वडा कार्यालय गयो वडा कार्यालय गइराख्दाखेरि वडा अध्यक्षले के भन्नु भने यो गाउँपालिका उहाँहरू अनभिज्ञ हुनुहुन्छ यो विषयमा बुझ्नै भएको छैन कि के कसरी गर्ने उहाँहरूलाई आइडिया थाहा नभएको पहिलो कुरा चाहिँ उहाँहरूले त्यो बोल्नु पर्थ्यो कि उहाँहरूले त्यो बोल्न सक्नुहुन्न जस्तो वडा कार्यालय गए वडा कार्यालयले के भन्नु भने अध्यक्षजीले यो गाउँपालिकाको पैसा हो गाउँपालिकामै जानु उतैबाट निकासा हुन्छ भने उहाँहरूले नबुझेर होला सायद के हो मलाई थाहा भएन वडाले सिफारिस दिनुभएन त्यस पछाडि हामी गाउँपालिका गयौँ गाउँपालिका गइसके पछाडि हामीले हाम्रो इस्टिमेट बिलहरू जुन गरेको कामको लगाइदिइसके पछाडि उहाँको इन्जिनियर आउनुभयो यहाँ हेर्न आउनुभयो टिप्पणी उठाउनु भयो टिप्पणी उठाइसके पछाडि उहाँहरूले गर्नुभएन त्यो चाहिँ थाहा भएन त्यो हाम्रो काम पनि होइन खास उहाँ हामीले यहाँ काम सम्पन्न गर्यौँ काम सम्पन्न गरेर उहाँ पेपर पुऱ्याइदिउँ अब उहाँहरूको हामीले हात काटेर लिएर सिग्नेचर गराउने कुरा नि रहेन होइन त्यो भइसके पछाडि गर्न नसक्नु नगर्नु उहाँहरूको जिम्मेवारी कुरा रह्यो भनेपछि वाडाको पनि सिफारिस बिना र अनुगमन समितिको चाहिँ प्रतिवेदन बिना नै पैसा निकासा धेरै सजिलो भएको छ अनि त्यो त्यही त मैले भने त उहाँहरूले जानेर गर्नुभएन वार्डले दिएको 5 लाखमा चाहिँ तपाईँहरूलाई सिफारिस गरे गरेन त वार्डले पाँचमा त्यो एक अहिले सम्झेर अब त्यो यो नै हुँदैन त्यो पैसा त निकासा भयो अब जस्तै यहाँसम्म त आयो नि कुरा होइन तपाईँले आफ्नो ठाउँबाट क्लियरेन्स दिनुभयो तपाईँले बुझाएका बुल भएर बिल भन्नु 17 लाख 30 लाख भनेको फेरि प्रदेशको पैसा थियो प्रदेशको पैसा यहाँ मेरो बुझाइमा के हो भने यहाँ अलिकति राजनीति चलखेल एउटा विकासलाई कसरी तल पार्ने सँगसँगै मान्छेलाई विकाससँग त्यो सम्बन्धित मान्छेलाई कसरी चाहिँ तल गिराउने भन्ने खेल उत्पन्न दोस्रो पिलर बन्दाखेरिदेखि नै सुरु भइसकेको थियो किनकि दोस्रो पिलर बन्दाखेरि यहाँ आएर पुल बनाउन नदिने भनेर पिलरको फन्डेसन खन्दा खन्दै पनि आएर रोकियो कसले रोकेको छ त्यो चाहिँ हाम्रो त्यही व्यक्ति हो उसैबाट हामीले जस्तै यहाँनिर एउटा अहिले पछिल्लो समय सामाजिक सञ्जालमा यी समाचारका विषयहरू चर्चा परिचर्चा भइसकेपछि आएको कुरा के छ भने अर्को चाहिँ जस्तै उपभोक्ता समितिलाई चाहिँ दिने गरेको ठेक्का थिएन त्यो ठुलो इस्टिमेट थियो होइन जसको कारणले गर्दा उपभोक्ता समितिले काम गर्न सकेन भन्छन् तपाईँ के भन्नुहुन्छ होइन यो सकेन भन्ने कुरा चाहिँ अब अलिक लाजमर्दो कुरा मेरो बुझाइ अब देखेकै त्यही हो नि त 1,83,00,000 रुपियाँको इस्टिमेट थियो हामीलाई सुरुमा हामी 35 लाखको योजनामा काम सुरु गऱ्यौँ त्यस पछाडि हामीले त्यसलाई के तपाईँहरूको क्रमागत लाने भने क्रमागत बहु वर्ष थियो सम्झौतामै बहु वर्ष जस्तै एउटा कुरा त्यो भयो उपभोक्ता समितिको मातहतमा गर्न सक्ने गरेको थिएन भन्ने कुरा रह्यो र अर्को कुरा चाहिँ ठेक्का प्रक्रियाबाट जाँदा चाहिँ कम लागतमा बन्थ्यो भन्ने कुरा रह्यो पछिल्लो समय उठेका दुईटा कुरा एक उपभोक्ता समितिले चाहिँ जुन काम गर्नु पर्थ्यो त्यो उनीहरूसँग व्यावहारिक ज्ञान हुन नसक्ने भएको कारणले गर्दा नसकेको हुनसक्छ भन्ने कुरा उठेको छ भने अर्को कुरा चाहिँ ठेक्का प्रक्रियाबाट गएको थियो भने 1,83,000,000 सरी 1,83,00,000 केही न केही रकम बिलो हुन्थ्यो होइन धेरै ठेक्काहरूमा बिलो लाग्छ कुनैमा मात्रै जतिको ततिमा लागेको हुन्छ हामीले हेर्दाखेरि त्यो हुँदाखेरि त्यति रकमले लगभग पुल बन्नुपर्ने हो भन्ने एक खालको दुई खालको कुरा उठेको छ खासमा के हो तपाईँ कसरी प्रश्न गर्नुहुन्छ यो कुरालाई त्यही त यहाँ देखिएको कुरा कस्तो भने अहिले पिलर हेर्दाखेरि एउटा सानो टुक्रा देखिन्छ दुईतिर मात्रै देखिन्छ त्यो पनि यसो पिउँछु निस्केको देखिन्छ माथिसम्म पनि छ यसको पिउँछु जस्तो देखिन्छ तर यसको गहिराई रूपमा गएर हेर्दाखेरि 9-8 मिटर चौडाइ 9.5 मिटर चौडाइ 8.5 मिटर लम्बाइ चौडाइ र 1.20 मिटर हाइट छ यसको बेस होइन मुनिको बेस त्यहाँभन्दा माथि 16 फिट माथि छ 16 फिट हाइट उठेर आएको छ अहिले मुनिबाट जमिन लेभलसम्म 12 त्यहाँदेखि उभो 4-8 भनेपछि लगभग अहिले 16 मिटर छ त्यहाँदेखि माथिको मात्रै जमिनभन्दा माथि 16 फिट मुनि जगबाट चाहिँ माथिसम्म 16 फिट भयो हजुर त्यो हुँदा माटोको लेभलमा आएर त्यस पछाडि जुन अहिले दुईतिर देखिएको पिलर छ हजुर त्यो चाहिँ पुलमा चाहिँ बारम्बार भ्रष्टाचार भयो भनेर फोटोसहितको एउटा समाचार अनलाइन समाचारहरूले अहिले लेखिरहेको अवस्था छ यसलाई चाहिँ मैले सर्वप्रथम यो पुलको विषय कुरा उठान गर्ने आदरणीय दाई सञ्चारकर्मी दाई हरिप्रसाद दाहाललाई हरिप्रसाद कोइरालालाई विशेष धन्यवाद दिन चाहन्छु र अब म विषयवस्तुतिर लाग्न गएँ यो 2074 साल 3 महिना 5 गते
कृष्ण चेन्दाबुङको अध्यक्षतामा पहिलो बसेको बनेको एउटा तपाईँ हेर्दै हुनुहुन्छ पूर्वेली अनलाइन टिभी। आज हामी मोरङको मितलाजुङ गाउँपालिका वडा नम्बर 5 धान खेती एरियामा छौँ र अहिले पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै चर्चाको विषय बनेको छ धान खेतीमा सोल्टी खोलाको पुल। र यो पुलमा चाहिँ पहिले आएका कुरा अनुसार चाहिँ 1,10,00,000 खर्च भइसकेको तर पुल नबनेको भन्ने कुरा आइसकेपछि विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा यसको फोटो समाचारदेखि लिएर हरेक कुराहरू भाइरल बनेको थियो। र आज हामीसँग यो पुल निर्माण उपभोक्ता समितिका सचिव हुनुहुन्छ शङ्कर बजगाई। र यो विषयमा केही अनियमितता भएका कुराहरू पनि विभिन्न समाचार माध्यमहरूमा आइसके पछाडि उहाँले आज यो सोल्टी खोला पुलकै क्षेत्रमा चाहिँ यस क्षेत्रका सञ्चारकर्मीहरू बेला पारेर यो पुलको बारेमा म प्रश्न पार्न चाहन्छु भनिसके पछाडि आज हाम्रो टिम यहाँसम्म आइपुगेको छ। र सर्वप्रथम हामी यो पुल निर्माण उपभोक्ता समितिका सचिव शङ्कर बजगाईलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ शङ्करजी, धन्यवाद। जहाँ वास्तवमा यो सोल्टी खोलाको पुल निर्माणमा ढिलाइ भएको त सबैले बुझे होइन, र यसको उठान कसरी भएको थियो, निर्माण प्रक्रिया कसरी सुरु भएको थियो होइन, र यो बनि नसक्नुको कारण के हो? अब त्यसमा चाहिँ पहिले सञ्चारकर्मी साथीहरूलाई र उपस्थित यस मिग्लाजुङ ताल धान खेती सोल्टी खोला पुलमा प्रत्यक्ष सरोकार राख्नुहुने साथीहरू, र यो पुलमा चाहिँ बारम्बार भ्रष्टाचार भयो भनेर फोटोसहितको एउटा समाचार अनलाइन समाचारहरूले अहिले लेखिरहेको अवस्था छ। यसलाई चाहिँ मैले सर्वप्रथम यो पुलको विषय कुरा उठान गर्ने आदरणीय दाई सञ्चारकर्मी दाई हरिप्रसाद दाहाललाई हरिप्रसाद कोइरालालाई विशेष धन्यवाद दिन चाहन्छु। र अब म विषयवस्तुतिर लाग्न गएँ। यो 2074 साल 3 महिना 5 गते कृष्ण चेन्दाबुङको अध्यक्षतामा पहिलो बसेको बनेको एउटा सोल्टी खोला पुल निर्माण समिति हजुर, उहाँको अध्यक्षता भइरहँदाखेरि कुनै पनि काम हुन सकेन। त्यस पश्चात फेरि हामी 2075 साल 5 महिना 5 गते टेकबहादुर राईको अध्यक्षतामा पुनः अर्को समिति गठन भएको छ, त्यसमा म आफू सचिव छु। र हामी त्यस पछाडि माग गर्ने भनी तपाईँहरूको अध्यक्षतामा जुन एउटा समिति बन्यो त्यो समितिले काम सुरु गरिराखेको थिएन होइन, र तपाईँ शङ्कर बजगाई सचिव भएको बुद्धिमान अध्यक्ष टेकबहादुर राई अध्यक्ष भएको एउटा समिति बन्यो जब कि हामी समिति बनिरहँदा पनि हामीसँग बजेट भन्ने कुरा थिएन, हामीले योजना माग गर्ने त्यस पछाडि पुल निर्माण कार्य सुरु गर्ने भन्ने एउटा सल्लाह गरेर समिति गठन गरेका थियौँ। अब त्यसमा टेकबहादुर राई स्वास्थ्यको कारणले उहाँले अध्यक्ष जनाउन अलिक उमेरको हिसाबले पनि अलिकति वृद्ध हुनुहुन्थ्यो, त्यो भएको हिसाबले उहाँले म अलिक सक्दिनँ भन्ने सके पछाडि बुद्धिमान श्रेष्ठको अध्यक्षतामा हामीले नयाँ समिति बनाउनु हजुर नयाँ समिति कुन मितिमा बनाउनु भयो? हामीले पुसतिर बनायौँ बुद्धिमान पचहत्तर पुसतिर हामीले समिति बनायौँ फेरि बुद्धिमान श्रेष्ठको अध्यक्षतामा हजुर। र हामीले अब कहाँ कसरी बजेटमा स्रोत खोजी गर्न थाल्यौँ। स्रोत खोजी गर्दा पहिला हामीले हाम्रो स्थानीय स्रोत सामुदायिक वनहरू जसलाई हामीले कुरा गर्दाखेरि स्थानीय सामुदायिक वनहरूले खैटार सामुदायिक वन जसमा बडार सामुदायिक वन भनिन्छ अहिले, गौमती सिंहदेवी गौमती सामुदायिक वन र धानखेती सामुदायिक वन, तिनवटा सामुदायिक वनहरूलाई हामीले सल्लाह गर्दाखेरि उहाँहरूले खैटारबाट बडाँडाबाट 10,00,000 सिंहदेवी गौमतीबाट 10,00,000 र धान खेतीबाट 5,00,000 रुपियाँ दिने सल्लाह भए बमोजिम हामीले निर्माण कार्य सुरु गर्यौँ। अब यहाँ चाहिँ समाचारहरूमा आइरहेछ कि टेकबहादुर राई अध्यक्ष भएको बेलामा शिलान्यास भएको पुल होइन, उहाँले धेरै अगाडि छोड्नु भएको थियो, लगभग छोडेको 1 वर्ष पछाडि बुद्धिमान श्रेष्ठकै अध्यक्षतामा हामीले 2017 साल 17 गते पुल शिलान्यास कार्यक्रम गऱ्यौँ। अब यहाँ चाहिँ कस्तो कुरा आइरहेछ भने एउटा इस्टमेट बिना 70,00,000 थियो, अहिले यसरी भयो
कसरी भयो भन्ने कुराहरु आइराखेछ। यो कुराहरुलाई म तपाईलाई प्रश्न गर्नेछु र सल्लाह बमोजिम हामीले स्थानीय स्रोत जोडेर काम गर्न थाल्यौं, काम गर्ने निर्णय गर्यौं। त्यस पश्चात स्वास्थ्यको समस्या देखे टेकबहादुर राई बारम्बार म सक्दिन भन्न थाल्नुभयो र फेरि सबैजना भेला भई निर्माण समिति बनाउन बुद्धिमान श्रेष्ठको अध्यक्षतामा निर्माण समिति गठन भयो र त्यसमा म शंकर बजे पुनः भेरि सचिवमा उपभोक्ताहरुको सल्लाह अनुसारै सचिव पदमा काम गर्ने भयो। त्यस पश्चात हामी वडा कार्यालय स्थानीय पालिका मिकलाजुङ गाउँपालिका हाम्रो एक नम्बर प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयमा योजना मागको लागि धाउन थाल्यो। धाए पश्चात वडाबाट 5 लाख, मिकलाजुङ गाउँपालिकाबाट 30 लाख र स्थानीय सामुदायिक वनहरूबाट सामान आफै खरिद गर्ने शर्तमा 10 लाख, 10 लाख र 5 लाखको सामान नै खरिद गर्ने शर्तमा हामीले कार्यहरू सुचारू गर्न थाल्यौँ। कार्यहरू सुचारू गर्ने क्रममा वैशाखको 17 गते हाम्रो आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्गोजीको हातले काम सुरु गर्ने क्रममा फाउन्डेसन खन्दा लागेको खर्च जम्मा पहिले मैले भने टावर निर्माण, टिन काटी, खानेपानी पाइप, प्लास्टिक सामग्री व्यवस्थापनको लागि, सामानहरू राख्न, कामदारहरू राख्नको लागि 1,35,350 रुपियाँ, फाउन्डेसन खन्दा लागेको खर्च जम्मा 910 घनमिटर, निकाल्दा रु 3,30,000 रुपियाँ, खोला फर्काउँदा जस्तो हामीले पिलर बनाउँदाखेरि खोलालाई ड्राइभर्सन गर्नुपर्छ त्यतिखेर हाम्रो दुईचोटि पिलर बनाउँदाखेरिको खर्च 66,000, खाल्डोमा पानी निस्के पश्चात पानी फाल्नको लागि समसल पम्प 39,000, 3 वटा समसल पम्प किनेको छौँ 39,000 र हामीले जुन एउटा ढलाइ गर्दाखेरि हाम्रो संस्कारै जस्तो बनाएको छ एउटा ढलाइ पार्टीलाई यसो टिका लगाएर पैसा दिने चलन रहेछ त्यसको लागि हामीले 3,000 रुपियाँ मिस्त्रीलाई दिएका छौँ। बत्ती मल्टिप्लग तार बोर्ड गरेर जम्मा 41,50 र पिसिसी खाल्डो खनिसकेपछि पिसिसी अगाडि हामीले सोलिङ गरेका छौँ, सोलिङ गर्दा हामीलाई जम्मा 55 घनमिटर दुईवटा पिलरमा भएको छ, 55 घनमिटर ढुङ्गाको हामीले 66,000 र पिसिसी 36 घनमिटर भएको छ त्यसमा 2,65,000, गिटी 27 टिफर 12,000 को दरले 3,24,000, बालुवा 19 टिफर 11,000 को दरले 2,09,000, पानी ट्याङ्की 1 थान 10,000, टौरा बनाउन मिस्त्रीलाई 2,000, खाना नास्ता 1,600, हामीले जुन अनि ब्लक यसको ब्लक रिपोर्ट चाहिँदो रहेछ यो जुन सिमेन्टेड काम गर्दाखेरि त्यो ब्लक रिपोर्टको हामीले 25,000 तिरेका छौँ, रड हामीले 24,415 केजी खरिद गरेका छौँ त्यसमा त्यसको हुन्छ 23,43,840, यसमा चाहिँ 3,150 केजी चाहिँ हाम्रो वेस्टेज रड निस्क्यो जुन टुक्रा टुक्रा रडहरू त्यसलाई हामीले कबाडीमा पठाइदिउँ र रड मिस्त्रीलाई 3,41,000, जेनेरेटर भाडा सिमेन्ट 1,740 बोरा 16,08,000, जेनेरेटर भाडा 25,000 जुन हामीले पानी फाल्नको लागि त्यो समसल पम्प र जेनेरेटर छुट्टा छुट्टै 25,000, फाउन्डेसन पुरिएको थियो यहाँ इस्टिमेटभन्दा बाहिरको काम एउटा फाउन्डेसन हामीले हात्तीपाईले रड बिछाइसके पछाडि खोलाले पुर्याएको थियो त्यो चाहिँ इस्टिमेटभन्दा बाहिरको काम छ, यो पुरिँदाखेरि चाहिँ हामीलाई जेनेरेटरमा तेल हालेर जेनेरेटरको हामीले प्रेसर मेसिन बनाएर त्यसलाई फाल्ने काम गऱ्यौँ जब कि त्यो फाल्नलाई सम्भव थिएन, अरू मान्छे छिर्ने पनि सम्भव थिएन, त्यसरी गर्दाखेरि तेल खर्च 39,000 भएको छ र पुरिएको ठाउँ जुन पुरिएको ठाउँलाई खाल्डो बनाउँदै फेरि त्यो प्रेसरले हान्यो त्यसमा फेरि त्यहाँ पुरिन्छ फेरि निकाल्दै गर्ने जेसिबी खर्च जम्मा 16,000 र पुरिएको ढुङ्गा गिटी माटो फ्याँक्नको लागि ज्याला मजदुरी ज्याला 76,000 र ढलाइ जुन हामीले ढलाइ गरेका छौँ अहिले यो मुनि बेसदेखि माथिसम्म त्यसको 2,80,800 रुपियाँ, सर्टिङको लागि प्लाई खरिद 64,640, सर्टिङकै लागि फर्मा 2 इन्च बत्तीहरू त्यसको चिरान र खरिद गर्दाखेरि 68,600, बेन्डिङ तार 10,120 र बाँध बाँध्नको लागि ड्याम उठाएको टिफरबाट 298 टिफर जुन तपाईँहरू देख्न सक्नुहुन्छ त्यो जुन बाहिरबाट ल्याएर हालिएको बाहिर भन्दा नि यहीँ नजिकै हो यतैबाट लगेर लगाएको तर त्यहीँको माटो चाहिँ होइन
जस्तो यहाँको अब लोडिङको 500 लिन्छ, लोडिङको 500 र हामीले टिफारलाई 500 रुपियाँ दिएर 500-600 रुपियाँ दिएर त्यहाँसम्म लगेर जम्मा 298 टिप लगाएको छौँ, 327,800। बाँध बाँध्नको लागि ढुङ्गा 205 घनमिटर, त्यसको 567,000। फेरि बाँध बाँध्नको लागि जाली, जाली पनि चाहियो 156 पिस, 4,59,200। सटिङ बनाउन लागेको र खोल्नेलाई, जुन सटिङको फर्माहरू बनाइन्छ, फर्मा लाउने, खोल्ने र बनाउने शुद्ध गरेर हामीले 32,800। र ढलान गर्दाखेरि केमिकल, ढलान केमिकल हुँदो रहेछ, ढलान केमिकल हामीले 66,000। जालीमा ढुङ्गा लगाउनेलाई भनेको जाली भर्नेलाई 2,25,000। डिपिआर, जुन हामीले डिजाइन इस्टिमेट यसको पुलको गरेको छ, त्यसको 4,50,000। र पूर्वपट्टि पिलरको पूर्व साइडमा खोलाले भत्काउँदा स्काभेटर र जेसिबी खर्च 76,500, जुन हामीलाई यो देखिन्छ, यो जुन नाली नै बनाएको छ, यो खोलाले भत्काएर यहाँ जालीहरू पनि भत्काएको छ, त्यो गर्दाखेरि हामीलाई 76,500 रुपियाँ खर्च भएको छ। भत्केको ठाउँमा त्यस पछाडि फेरि हामीले जाली, थप जाली लगाएको छ, हेर्न सकिन्छ अहिले त्यहाँ गएर पनि, 19 थान जाली छ, 60,800। त्यही जालीमा ढुङ्गा भर्ने र ढुङ्गा किन्ने काम भएको छ, त्यसमा 51,500। कन्टिन्जेन्सी चार्ज 4,18,500। र पिल्लर उठेपछि, जुन पिल्लर उठेपछि पुनः त्यसमा पुर्नु पऱ्यो, त्यो पुर्ने काममा दुईवटा फाउन्डेसनको पुर्दाखेरि 1,30,000 गएर जम्मा 92,28,500 रुपियाँ खर्च भएको देखिन्छ अब यो अहिले यसमा जस्तै अब तपाईँको अहिलेको सम्मको सबै पूर्ण खर्च 92,28,500 होइन, 92,28,500 छ। त्यसमा तपाईँहरूले प्राप्त गरेको रकम कति? हामीले प्राप्त गरेको रकम भनेको खोल्टार सामुदायिक वनबाट, मैले यहाँ थोरै जोड्न चाहेँ, खोल्टार सामुदायिक वनले रड खरिद गरिदिएको थियो 10,00,000 बराबरको, धानखेती सामुदायिकबाट आउनुपर्ने पैसा आएको छैन, त्यस पछाडि 5,00,000 दिने भने, हजुर 5,00,000 दिने भने पैसा आइसकेको छैन। त्यस पछाडि गुप्तीबाट, जुन सिंहदेवी गौमतीबाट 10,00,000 रुपियाँ दिने त्यो सिमेन्टको जिम्मा लिनुभएको थियो, 10,00,000 बराबरको, हामीले पैसा लिएको होइन। यहाँ कस्तो प्रचार छ भने पैसा चाहिँ शङ्कर बजाङले छिनिसकेको अर्थ चाहिँ कस्तो देख्यो भने, ल्याइसकेर आफूले राखेको देखेको छ, यो चाहिँ हामीले पैसा लिएको छैनौँ, खरिद गरेर सामान लिएको, बिल चाहिँ हामीले पालिकालाई दिइसकेको छ, हजुर दिइसकेको छ। अब जस्तै यो अहिले जनस्तरमा जुन यो समाचारहरू भए, टिका टिप्पणीहरू भए, तपाईँको हिसाब त प्रष्ट आइसक्यो, तपाईँले राख्नुभएको कुराहरू, खर्च गरेको कुराहरू, यो दुईवटा कुराहरू आएको छ। हजुर, एउटा चाहिँ पालिका स्तरका योजनाहरूमा, जस्तै सुरु साल गाउँपालिकाले चाहिँ यहाँ लगानी गर्दै गर्दा साझेदारीमा 70,00,000 हाराहारीमा काम सक्ने भनेर काम सुरु गरेको भन्ने एउटा कुरा छ, यसलाई प्रष्ट पारिदिनुहोस्। 70,00,000 चाहिँ मलाई थाहा छैन खास भन्नुपर्दा, होइन, यो चाहिँ कस्तो भयो भने हामी पालिकासँग साझेदारीमा काम गर्ने भनेर सम्झौता भयो, सम्झौतामै हामीले 1,83,00,000 सम्झौता गरेका छौँ पालिकासँग 1,83,00,000 इस्टिमेट डिजाइन हामीले पेस गरेर, बकैदा पेस गरेर हामीले त्यस पछाडि मात्रै सम्झौता गरेका छौँ। पहिला त खोलकोटको सम्झौता भएको थियो, होइन होइन, पुलकै सम्झौता, यो त्यही त जिम्मेवारी पोस्टमा बसेर, जिम्मेवारी पदमा बसेर गैर जिम्मेवारी कुरा अहिले सामाजिक सञ्जालमा अलिकति आइरहेको छ, यो तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। पहिलो साल हामीले 35,00,000 सम्झौता गरेका छौँ गाउँपालिकासँग, यसको अर्थ सुरुमा सम्झौता हुँदा 1,83,000 एकदम 1,83,00,000 70,00,000 चाहिँ सूचना दिनुभयो, त्यो चाहिँ रङ जस्तो यो 70,00,000 लम्बाइ छ, जस्तो 52,50,000 बनाउने भन्ने इन्जिनियर सुभाष सरले पनि भन्नुभएको छ, होइन होइन, त्यही त यो कस्तो देखियो भने सचिव बस्ने, मैले हेरेको न्युज अनुसार, यो लामो हाल्दाखेरि चाहिँ तपाईँको बिचमा पिलर हाल्नुपर्छ भन्ने कुरा आएको छ, जस्तो मैले हेरेको न्युज अनुसार चाहिँ शङ्कर बजाईको नोटमा लोभेर सुभाष आचार्यले चाहिँ 70 फिटको इस्टिमेट बनाए भने, इस्टिमेट सुभाष आचार्यले बनाएकै होइन, एभरेस्ट कन्टिजेन्सी के छ काठमाडौँबाट बनाएको, यो प्रमिन्द्र दास चौधरी हुँदाखेरि हामीले उहाँ नै इन्जिनियर हुनुहुन्थ्यो, उहाँकै मार्फतबाट भनेको कन्सल्टेन्सी, इन्जिनियर ऊ चाहिँ गाउँपालिकाको, त गर्ने चाहिँ अर्कै, जुन पहिला वडा कार्यालयहरू इस्टिमेट भएको थियो त्यही व्यक्ति हो, उसैबाट हामीले जस्तै यहाँनिर एउटा अहिले पछिल्लो समय सामाजिक सञ्जालमा यी समाचारका विषयहरू चर्चा परिचर्चा भइसकेपछि आएको कुरा के छ भने, अर्को चाहिँ जस्तै उपभोक्ता समितिलाई चाहिँ
दिने गरेको ठेका थिएन त्यो ठुलो इस्टिमेट थियो हैन जसको कारणले गर्दा उपभोक्ता समितिले काम गर्न सकेन भन्छन् तपाई के भन्नुहुन्छ हैन यो सकेन भन्ने कुरा चाहिँ अब अलिक लाजमर्दो कुरा मेरो बुझाइ अब देखेको त्यही हो नि त 1 करोड 83 लाख रुपैयाँको इस्टिमेट थियो हामीले सुरुमा हामी 35 लाखको योजनामा काम सुरु गर्यौं त्यसपछि हामीले त्यसलाई के तपाईहरुको क्रमागत लाने भनेको थियो क्रमागत बहु वर्ष थियो सम्झौतामै बहु वर्ष थियो एउटा कुरा त्यो भयो उपभोक्ता समितिको मातहतमा गर्न सक्ने गरेको थिएन भन्ने कुरा रह्यो र अर्को कुरा चाहिँ ठेका प्रक्रियाबाट जाँदा चाहिँ कम लागतमा बन्थ्यो भन्ने कुरा रह्यो पछिल्लो समय उठेका दुईटा कुरा एक उपभोक्ता समितिले चाहिँ जुन काम गर्नुपर्थ्यो त्यो उनीहरूसँग व्यावहारिक ज्ञान हुन नसक्ने भएको कारणले गर्दा नसकेको हुन सक्छ भन्ने कुरा उठेको छ भने अर्को कुरा चाहिँ ठेका प्रक्रियाबाट गएको थियो भने 1,83,000 सरी 1,83,00,000 केही न केही रकम बिलो हुन्थ्यो होइन धेरै ठेकाहरूमा बिलो लाग्छ कुनैमा मात्रै जतिको तदीमा लागेको हुन्छ हामीले हेर्दाखेरि त्यो हुँदाखेरि त्यति रकमले लगभग पुल बन्नुपर्ने हो भन्ने एक खालको दुई खालको कुरा उठेको छ खासमा के हो तपाईँ कसरी प्रश्न पार्नुहुन्छ यो कुरालाई त्यही त यहाँ देखिएको कुरा कस्तो भने अहिले पिलर हेर्दाखेरि एउटा सानो टुक्रा देखिन्छ दुईतिर मात्रै देखिन्छ त्यो पनि यसो पिउँछु निस्केको देखिन्छ माथिसम्म पनि छ यसको पिउँछ जस्तो देखिन्छ तर यसको गहिराई रूपमा गएर हेर्दाखेरि 9-8 मिटर चौडाइ 9.5 मिटर चौडाइ 8.5 मिटर लम्बाइ चौडाइ र 1.20 मिटर हाइट छ यसको बेस होइन मुनिको बेस त्यहाँभन्दा माथि 16 फिट माथि छ 16 फिट हाइट उठेर आएको छ अहिले मुनिबाट जमिन लेभलसम्म 12 त्यहाँदेखि उभो 4-8 भने चाहिँ लगभग अहिले 16 मिटर छ त्यहाँदेखि माथिको मात्रै जमिनभन्दा माथि 16 फिट मुनि जगबाट मुनि जगबाट चाहिँ माथिसम्म 16 फिट भयो हजुर त्यो हुँदा माटोको लेभलमा आएर त्यस पछाडि जुन अहिले दुईतिर देखेको पिलर छ त्यो चाहिँ कति फिटको उचाइमा छ त्यो अहिले जमिनबाट 8 फिटको उचाइमा छ सो जस्तो यो अनुगमनको कुरा आयो होइन नवीन कार्कीज्यू त्यो समयको चाहिँ अध्यक्ष हुनुहुँदो रहेछ संयोजक हुनुहुँदो रहेछ अनुगमन नगरी नै पैसा दिएको छ भन्ने कुरा उहाँले स्पष्ट गर्नु भएको छ त्यो चाहिँ फटाइ नै हो भनेर भन्नुभएको छ भिडियोमा अब अनुगमन चाहिँ कसले गर्यो त्यतिखेर पैसा दिँदैन होला सुन न त्यसको कुरा चाहिँ मैले हेरेँ उहाँको नि भिडियो जस्तो उहाँले चाहिँ एउटा गैर जिम्मेवारी कुरा होइन यदि बोलिराख्दाखेरि म चाहिँ तर्केर म केही हुँदैन मलाई भन्ने कुरा गरिरहनु भएको छ त्यो अनुगमन रिपोर्ट पनि छैन भन्ने कुरा त्यही त म कुरा क्लियर गर्नुपर्छ जस्तो हामी वडा कार्यालय गयौँ यहाँ जति हामीले 35 लाख काम गर्नु भन्दै गरेर वडा कार्यालय गयो वडा कार्यालय गइराख्दाखेरि वडा अध्यक्षले के भन्नु भने यो गाउँपालिका उहाँहरू वडा बिग्या हुनुहुन्छ यो विषयमा बुझ्नै भएको छैन कि के कसरी गर्ने उहाँहरूलाई आइडिया थाहा नभएको पहिलो कुरा चाहिँ उहाँहरूले त्यो बोल्नु पर्थ्यो कि उहाँहरूले त्यो बोल्न सक्नुहुन्न जस्तो वडा कार्यालय गयौँ वडा कार्यालय के भन्नु भने अध्यक्षज्यूले यो गाउँपालिकाको पैसा हो गाउँपालिकामै जानु उतैबाट निकासा हुन्छ भने उहाँहरूले नबुझेर होला सायद के हो मलाई थाहा भएन वडाले सिफारिस दिनुभयो दिनुभएन त्यस पछाडि हामी गाउँपालिका गयौँ गाउँपालिका गइसके पछाडि हामीले हाम्रो इस्टिमेट बिलहरू जुन गरेको कामको लगाइदिए पछाडि उहाँको इन्जिनियर आउनुभयो यहाँ हेर्न आउनुभयो टिप्पणी उठाउनु भयो टिप्पणी उठाइसके पछाडि उहाँहरूले गर्नुभएन त्यो चाहिँ थाहा भएन त्यो हाम्रो काम पनि होइन खास उहाँ हामीले यहाँ काम सम्पन्न गर्यौँ काम सम्पन्न गरेर उहाँ पेपर पुऱ्याइदिउँ अब उहाँहरूको हामीले हात काटेर लिएर सिग्नेचर गराउने कुरा नि रहेन होइन त्यो भइसके पछाडि गर्न नसक्नु नगर्नु उहाँहरूको जिम्मेवारी कुरा रह्यो भनेपछि वाडाको पनि सिफारिस बिना र अनुगमन समितिको चाहिँ प्रतिवेदन बिना नै पैसा निकासा धेरै सजिलो भएर जान्छ अनि त्यो त्यही त मैले भने त उहाँहरूले जानेर गर्नुमा वार्डले दिएको 5 लाखमा चाहिँ तपाईँहरूलाई सिफारिस गरेको गरेन त वार्डले 5 लाख त्यो एक अहिले सम्झेर अब त्यो यो नै हुँदैन त्यो पैसा त निकासा भयो अब जस्तै यहाँसम्म त आयो नि कुरा होइन तपाईँले आफ्नो ठाउँबाट क्लियरेन्स दिनुभयो तपाईँले बुझाएका बिल भरपाईहरू पनि होला नि यसमा सम्बन्धित निकायले पनि क्वेसन उठाउला पालिकाले पनि यो विषयलाई गम्भीरताको साथ लिएला जब तपाईँहरूले जुन र पछिल्लोचोटि लास्ट आवरमा भुक्तानी पाएनौँ भन्नुभएको छ नि प्रदेशको पैसामा त्यतिखेर चाहिँ किन रोकियो भन्ने कुरा चाहिँ तपाईँहरूले आवाज उठाउनु भएन धेरै उठाएँ यो कस्तो भयो भने अहिले मैले बोल्नै पर्ने हुन्छ यहाँ अहिले हाम्रै पुलके अध्यक्षज्यू मलाई केही थाहा छैन भनेर हेरिराख्नु भएको भिडियोहरू सार्वजनिक मैले हेरिरहेको छु सामाजिक सञ्जालमा तर वास्तविक रूपमा के हो भने पहिलो पिलर बनिराख्दाखेरि
सामुदायिक वनहरूले सामानहरू सामग्री उपलब्ध गराइदियो र दोस्रो चोटि हामीले पिलर बनाउँदाखेरि सिमेन्टको भाउ घट्न नि उहाँ नै जानुभएको थियो अध्यक्ष बुद्धिमान श्रेष्ठ नै रडको भाउ घट्न नि उहाँ नै जानुभएको थियो र जब कि रडको भाउ घट्दा मलाई फोन गर्नुभएको थियो 93 भेट्यो के गर्ने केजीको भन्नुभयो अनि अरूतिर 96 छ 93 भेट्दा किन नकिन्ने त्यहाँ यो गर्नु एग्रिमेन्ट गर्नु सामान यो गर्नु भनेर मैले त्यस पछाडि भनिसकेँ अगाडि उहाँले एग्रिमेन्ट गर्नु जोस् उहाँले नै हो भाउ काट्या प्रदेशको पैसा रोकिएको थिएन भने स्ल्याब ढला नि हुन्थ्यो त्यति पैसाले नि हुन्थ्यो फिर्ता गरेको पैसा कति हो त 48 लाख भनेको फेरि प्रदेशको पैसा थियो प्रदेशको पैसा यहाँ मेरो बुझाइमा के हो भने यहाँ अलिकति राजनीति चलखेल एउटा विकासलाई कसरी तल पार्ने सँगसँगै मान्छेलाई विकाससँग त्यो सम्बन्धित मान्छेलाई कसरी चाहिँ तल गिराउने भन्ने खेल उत्पन्न दोस्रो पिलर बन्दाखेरिदेखि नै सुरु भइसकेको थियो किनकि दोस्रो पिलर बन्दाखेरि यहाँ आएर पुल बनाउन नदिने भनेर पिलरको फन्डेसन खन्दा खन्दै पनि आएर रोकियो कसले रोकेको छ त्यो चाहिँ हाम्रो स्थानीय वडाध्यक्ष आएरै रोक्नु भएको थियो त्यो चाहिँ कसरी रोक्यो भने एउटा हाम्रो समाचारमा अब हामीलाई पनि सोधेको थिएन केही थिएन के अरे 35 लाख चाहिँ स्थानीय पालिकाले भनेर लेखिदिएको रहेछ त्यति कुरामा हामीले दिएको वार्डको पैसा चाहिँ खोइ किन लेखिएन भनेर काम आएर रोक्नु भयो 3-4 घन्टा काम रोकिसके पछाडि फेरि त्यो मान्छे त्यो जुन समाचार लेख्ने मान्छेलाई फेरि सच्याउनु लाएर हामीले नै फोन गरेर सच्याउनु लाएर यसरी लेख्नुहोस् भनेर सच्याउनु लाएर फेरि त्यस पछाडि काम सुरु भएको अब जस्तै 1 सालको 30 लाख र अर्को सालको 17 लाख 18 लाख हालेर पैसा रिटर्न भयो भन्नुभयो जस्तै त्यतिखेर नै तपाईँहरूले कन्टिन्यू काम गर्नुपर्ने त हो नि त योजना पनि परेको प्रदेश अर्थमन्त्रीले शिलान्यास गर्दाखेरि अहिले पनि हामीसँग त्यो भिडियो छ यो पुल निर्माणमा बजेट अपुग हुँदैन अपुग हुँदैन भन्नुभएको छ अब यो कुरा क्लियर गर्नु जस्तै यहाँनिर एउटा कुरा के देखिन्छ भने उहाँले त्यो 30 लाख र 17 लाख थियो भने हामी पुल बनाउन सक्थ्यौँ भनेर होला लागत इस्टिमेट भन्दा कमै पुल बनिन्थ्यो भन्ने कुरा देखिन्छ 1.5 करोड हारिमा पुल बनिन्थ्यो र 30 लाख हारिहारी पैसा बिना पनि पुल बनाउन सकिन्थ्यो भन्ने देखिन्छ होइन अब यहाँनिर समस्या भइदिएको के छ भने पालिकाले साझेदारीमा 70 लाखमा कलभर्ट बनाउने भनेको भन्ने होइन उपभोक्ता समितिले भन्ने 1.83 करोड पुल इस्टिमेट हो भन्ने तपाईँहरूले आज प्रत्यक्ष हेर्नु पनि भयो होला सायद होइन हामीले त इस्टिमेट सहितको सम्झौता साइन गरेको जुन 1.83 करोड जुन इस्टिमेट छ त्यो इस्टिमेट हामीले पनि प्राप्त नगरिसकेको अवस्था छ हामी यसलाई खोजिरहेको छौँ खोजेको विषय छ होइन अर्को इस्टिमेट पनि हेर्नु भयो होला नि त सायद अन्त्यमा अब हामी कुराकानीको अन्त्यमा छौँ तपाईँले एक खालको आरोप पनि लागेको छ होइन तपाईँले काम गर्दा केही गल्ती कमजोरी गर्नुभएको छ भने भोलि त्यो बिल भरपाईदेखि लिएर हरेक कुरा हेर्दाखेरि त्यहाँ पुष्टि हुने कुराहरू रह्यो भने तपाईँले पनि एक्सक्युज गर्नुपर्ने कुराहरू रहन सक्ला होइन र अन्तिममा मिकलाजुङ 5 वासीलाई तपाईँले कसरी चाहिँ छोटोमा आश्वस्त पार्न चाहनुहुन्छ कि शङ्कर बजगाईले फटाइ गरेको छैन र शङ्कर बजगाईले गरेको खर्चको विवरण यही नै हो भन्ने कुरामा छोटो मैले तपाईँहरूलाई पहिलो कुरा मेरो खर्च विवरण पनि यहाँ जुन भएको खर्च विवरण दिइसकेको छु अब यहाँ भइराख्दाखेरि चाहिँ काम भइराख्दाखेरि अलिकति उत्तर चढाव राजनीति चलखेल तपाईँले यस अगाडि पनि भन्नुभएको छ जनप्रतिनिधिको असहयको कारणले पुल भने नै भन्नुभएको छ एकदम हो किनभने जस्तो तपाईँलाई एउटा हामीले माघमा यो काम यो पिलर उठिसकेको हाम्रो माघदेखि असार किन पुग्यो भन्ने कुरा होइन असार किन पुग्यो भन्दाखेरि चाहिँ माघदेखि अब यहाँ बारम्बार बिचमा अलिकति यो अड्काउने कुराहरू भइसके पछाडि मैले स्वयं अध्यक्षलाई नै बोलाएर डो समितिको मिटिङ राखेर ब्यारिङ ल्याउने जिम्मा तपाईँहरूको होइन के त्यहाँ भरपुर गर्नुपर्ने म गर्छु पैसाहरू कहीँ उपलब्ध गराउनु पर्ने भने म गरिदिन्छु ब्यारिङ ल्याउने जिम्मा तपाईँहरूको भनेमा ल म त कुनै पनि काममा जोडिएको छुइनँ प्रत्यक्ष कहाँ कहाँ आर्थिक समस्या हुन्छ त्यतिखेर मैले गर्ने सहयोग म गरेको छु नभए यहाँ म्याक्सिमम् खट्ने भनेको चाहिँ हाम्रो अध्यक्ष होइन हाम्रो एकजना सदस्य हुनुहुन्छ यहाँ मेघनाथ तामाङ भन्नेलाई सर तपाईँले यो के अरे राजनीति चल्दै छ भन्दै गर्दा होइन जस्तो 30 र 17 लाख फिर्ता गएको कुरा प्रदेश सरकारमा होइन बिचमै त्यो पैसा नेताहरूले मिलेर खाए भन्ने कुरा हो तपाईँको होइन त्यो खाए भन्ने कुरा होइन त्यो खाए भन्ने चाहिँ होइन त्यो फिर्ता चाहिँ गएको
तर कसरी गयो भने मैले त्यही कुरा प्रश्न पार्न खोज्दैछु। माघमा सकिएको चिज फागुन यहाँ चैत वैशाख जेठ असार आइसक्यो, ब्यारिङ खोज्न उहाँहरू लाग्नु भएन। त्यस पछाडि असारको छ गते, मलाई डेट पनि थाहा छ, असारको छ गते म गाउँपालिका गएर यस्तो यस्तो समस्या भयो, हामीलाई किपेसकी रकम दिनु पऱ्यो होइन, हामी ब्यारिङ ल्याउँछौँ भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने गाउँपालिकाको सरलाई पहिले सामान ल्याउनुहोस् त्यस पछाडि पैसा पाउनुहुन्छ भन्नुभयो। त्यस पछाडि हामी सामान लिनलाई विराटनगर गएर त्यहाँ पैसा छोडिदिउँ, पैसा छोडेर आएर भाउचर शुद्ध थियो हामीले कि ब्याङ्कमा डिपोजिट गरेको, त्यो शुद्ध लाएर हामीले वडा कार्यालयलाई सिफारिस माग गऱ्यौँ, हाम्रो पैसा त आउनु पऱ्यो, असार मसन्तमा त फ्रिज भएर जान्छ, ब्यारिङको लागि हामीले पैसा पठाइसकेको छौँ भन्दाखेरि वडा कार्यालयबाट नि सिफारिस आएन। नदिइसके पछाडि समस्या उत्पन्न भयो, समस्या उत्पन्न भएपछि हामी गाउँपालिका फेरि गयौँ, बारम्बार जाँदा पनि पैसा उपलब्ध होइन, अझै ब्यारिङ त्यतिकै छ, ब्यारिङमा लागेको लगानी त्यतिकै छ, एउटा व्यक्तिगत तरिकाले डुबिराखेको अवस्था छ, त्यसमाथि पनि अहिले अझै लालछना लगाइरहेका छन्। सर अहिले जस्तो नेकपाकै त्यतिखेरको अवस्थामा नेकपाकै तपाईँको राज चलिरहेको थियो होइन, गाउँपालिकामा नेकपाकै हुनुहुन्थ्यो सबैजना प्रतिनिधिहरू होइन, अनि तपाईँ पनि त्यतिखेर नेकपामै हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ होइन, त्यो भइरहँदाखेरि कुन पार्टीले चाहिँ वास्तवमा चलफल गर्छ प्रश्न भन्दैन तपाईँले? अब त्यो चलखेल मैले प्रत्यक्ष देख्दाखेरि कुन राजनीतिक दलले चलखेल, त्यो चलखेल देख्दाखेरि यहाँ कस्तो देखियो भने अब स्वयं हामीले किनेको बिल जुन हामीले भाउचर डिपोजिट गर्दा नि सिफारिस नदिइसके पछाडि वडा कार्यालयको काम के त, जस्तो वडामा त नेपाली काङ्ग्रेसकाबाट चाहिँ आउनुभएको प्रतिनिधि हुनुहुन्छ होइन, उहाँले गर्दै प्रदेशको बजेट रोकियो भन्ने त यो अलिक अचम्म भएन र? कसरी अचम्म छ र? जस्तो उहाँले तपाईँको वडाले गर्दाखेरि प्रदेशकै बजेट त नरोकिनु पर्ने रोकिन्छ नि, हरेक कुरा वडाको सिफारिस चाहिन्छ, जस्तो उहाँले तपाईँको सिफारिस नदिँदा पनि तपाईँले जस्तो 35 लाख रुपियाँ त झिक्नु भयो होइन, त्यो त उहाँ वडाध्यक्षहरू पनि उहाँहरू पनि त्यतिखेर यसमा तपाईँको वडाध्यक्ष सिफारिस चाहिएन होइन, जस्तो पैसा रोकिनमा चाहिँ वडाध्यक्षले भूमिका खेल्यो भन्न चाहिँ सुन्नु न, मैले होइन मेरो कुरा के हो भने कम्तीमा पनि ल ठिक छ, त्यतिखेर उहाँहरू नै विज्ञ हुनुहुन्थ्यो त्यो विषयमा, विज्ञ नभइसके पछाडि उहाँहरूले कसरी, हामीले त गरेको कामको हामीलाई चाहिने हो, हामीले नगरेको कामको हामीले पैसा पनि भुक्तानी मागेका छैन होइन, त्यस पछाडि अब वाडाले कम्तीमा पनि त्यतिखेर यो जुन ब्यारिङ यो गरिसके पछाडि हामीलाई सिफारिस दिनु पर्थ्यो होइन, सिफारिस दिएन, नदिइसके पछाडि गाउँपालिकाले हामीलाई भुक्तानी दिने कुरा रह्यो, ब्यारिङको लागत ८ लाख ८ लाख ८ हजार अब यो पुल पनि बन्दैन भन्ने कुरा आएको छ, पुल बनाउनलाई चाहिँ म लागिरहेको छु अझै पनि, के प्रयासहरू चाल्नु भएको छ प्रयास म योजनामा, पहिलाको बजेट फिर्ता भयो हजुर, अब माग्न जान पनि लाज भइरहेको छ साँच्चै भन्नुपर्दा चाहिँ, 48 लाख रुपियाँ फिर्ता गइसकेपछि अब कुन मुख देखाएर माग्नु जाने होइन, जनप्रतिनिधिहरूले बुझ्नुपर्ने कुरा हो। अब यहाँ चाहिँ कस्तो भयो भने हामीलाई यहाँ अहिले राजनीति ठ्याक्कै कस्तो भने यो चाहिँ अब हाइटमा आउँछ, हाइटमा चाहिँ हाम्रो यहाँ अलिकति चलखेल कम हुन्छ कि भन्ने हिसाबले यहाँ पूर्ण रूपमा लागेर यो काम रोक्नेतिर लागेको हुन्छ, तपाईँको कुरा होइन, तपाईँले जवाब दिनुपर्ने कुरा होइन, मलाई चाहिँ जस्तो अनुगमनले पनि तपाईँको प्रतिवेदन पेस गरेको छैन, अनुगमन समितिले साइनै गरेको छैन, त्यो प्रतिवेदन हामीलाई गाउँपालिकाले पनि छैन भनेर जानकारी दिनु भएको छ, अर्को कुरा वाडाले पनि सिफारिस दिएन, इन्जिनियरले मात्रै हेरेको भरमा पैसा निकास भयो, त्यतिखेर नेकपाको तपाईँ पनि गाउँको किन भएको नेकपा हुनुहुन्थ्यो सबैजना प्रतिनिधिहरू, त्यो भएकोले गर्दाखेरि चाहिँ बजेट निकास भयो पावरमा भन्ने कुरा छ, प्रश्न कसरी पार्नुहुन्छ त? होइन त्यो होइन, त्यो विषयमा उहाँहरू कोही पनि विज्ञ हुनुहुन्थ्यो, अनभिज्ञताको कारणले, अनभिज्ञताको कारणले त उहाँले गल्ती गर्नुभयो, उहाँको गल्तीको कारणले यो सब भयो, अनभिज्ञ भ्रष्टाचार त तपाईँहरूले देखिहाल्नुहुन्छ नि, भ्रष्टाचार त तपाईँहरूले देखिराख्नु हुन्छ, मैले प्रत्यक्ष देखाइदिएको छु, योभन्दा इस्टिमेट पनि तपाईँहरू गरेर हेर्न सक्नुहुन्छ होइन, अब त्यो दिन्छ दिँदैन त उताको कारण समस्या रह्यो, तर हामीले चाहिँ बकायदा इस्टिमेट अनुसार काम गरेर काम गरेका छौँ, जस्तै तपाईँले पछिल्लो समय एउटा आशाको किरण पनि देखाउनु भयो बनाउन पहल गर्दैछ, एकदम कसरी बनाउनुहुन्छ? अब बनाउँदाखेरि त मैले त अब गोजीको पैसा लगाएर बनाउने होइन, योजनै माग गर्ने हो, योजना माग गर्दाखेरि अहिले मैले हाम्रो वडाले त अहिले वडामा त मैले अहिले त कुरा गरेको छुइनँ, वडाले सम्भव पनि छैन, पालिकासँग पनि कुरा गर्दैछु, वडाध्यक्ष नै हुनुहुन्न, उहाँ त गइसक्नु भयो, अब त्यो आफ्नो ठाउँमा रह्यो, उहाँको केही समस्या होला उहाँ जानुभयो, अब प्रदेश सरकार सङ्घीय सरकार छ होइन, योजना मागको लागि
धाउने अब लगभग फेरि सिफारिस त वडाले नै दिनुपर्छ फेरि पर्छ अहिले चाहिँ के सिफारिस दिने माहौल छ दिने सम्भावना छ दिनु भएन त उहाँको कमजोरी हो उहाँ चाहनुहुन्न बनाउन दिनु भएन भने तपाईँ त्यही कुरा पब्लिकसम्म लानुहुन्छ हजुर अब कति रकम भयो भने यो पुल ठ्याक्कै स्ल्याब भन्छ मेरो सोचाइमा 50 लाख हारिमा पैसा भयो भने सकिन्छ र फेरि अर्को कुरा सुनिएको छ यसकै दक्षिणपट्ट साइडबाट चाहिँ मदन मार्गको पुलको डिपिआर भइसकेको छ त्यो पुल पनि भन्दैछ दोस्रो तेस्रो पक्ष भइदियो त्यो हुन्छ हुँदैन कहिले हुन्छ के हुन्छ हुँदैन त्यो सरकार रहेन यसको अर्थ तपाईँसँग सम्बन्धित जोडिएर आएको पुल तपाईँ बनाउने प्रयासमा छु जस्तो अलिकति योजनाबद्ध ढङ्गले शङ्कर बजगाईले भ्रष्टाचार गर्यो भन्ने दुई चारवटा मिडियामा मजाले आएको छ हजुर हजुर त्यसको विरुद्धमा तपाईँले अथवा उनीहरूले सच्याउनु सच्याउनु पनि सच्याउनु भएको छ नि त्यो समाचारलाई होइन त्यसको विरुद्धमा तपाईँ कसरी जानुहुन्छ अथवा त्यसलाई कसरी प्रश्न पार्नुहुन्छ यहाँ तपाईँले प्रश्न पारिहाल्नुभयो होइन ती त मानहानि नै हो हजुर वास्तवमा हेर्ने भने तपाईँले गरेको होइन भने त त्यो विषयमा तपाईँ के भन्नुहुन्छ तपाईँले प्रष्ट रूपमा भ्रष्टाचार गरेकै हो भनेर किटानी गरेको छ होइन त्यो विषयमा मैले अहिले कानुनी उपचारको खोजीमा लागिरहेको छु एउटा म कस्तो मैले अब म यस्तो भनिराख्नुभन्दा पनि कम्तीमा पनि म चाहिँ यही ठाउँ बनाऊ यही ठाउँ गरौँ यही ठाउँलाई केही विकास गरौँ भनेर लाग्ने मान्छे अहिले मै माथि भ्रष्टाचार गर्दै म उनीहरूसँग चाहिँ कानुनी उपचारको खोजीमा लागिरहेको छु भनेपछि कानुनअनुसार कारवाही हुनुपर्छ दर्ता गरेर अगाडि बढ्नुहुन्छ एकदमै त्यसमा चाहिँ सञ्चारकर्मी जुन सञ्चारसँग जोडिएको कुराले तपाईँहरूसँग पनि जोडिन्छ होइन तपाईँहरू पनि बदनाम हुने काम हो त्यो भनेको त्यसमा तपाईँहरू पनि साथ सहयोग चाहिन्छ त्यसको लागि म लाग्छु त्यही छ साथीहरूको जस्तो अघि तपाईँले भन्नुभयो नि वनहरूले सामान किनेर दियो भन्ने हजुर वनहरूले सामान किनेर दिँदै गर्दा त्यो त्यसको हिसाब किताब चाहिँ गाउँपालिकामा पेस रहेको होला नि त त्यही योजना अन्तर्गत हो कि वनले चाहिँ छुट्टै मैले चाहिँ यति दिएँ भनेर दिएको हो भने चाहिँ जस्तो वनले चाहिँ सामान पैसा बढी देखाएर सामान कम्ती दियो भन्ने त होइन नि होइन त्यस्तो छैन त्यस्तो अब हामी सबै सरकारहरूलाई छौँ यहीँ होइन यहीँ स्थानीय उपभोक्ताहरू समितिमा नै छौँ त्यो भइसक्यो चाहिँ पक्कै त्यस्तो भएन नै भन्ने हो फेरि वन उपभोक्ता समितिले खाएर हामीलाई नै दियो भन्ने हाम्रो सामान दियो भन्ने चाहिँ होइन फेरि जस्तो तपाईँले यो 50 लाखमा चाहिँ 47 लाख फर्क्यो भनिराख्नु भएको छ नि त्यही 50 लाखभित्र 47 लाख फर्क्यो हो कि त्यो चाहिँ 80 भित्र हो त्यो जम्मा जस्तो यो गाउँपालिकाको इन्जिनियरले पनि अब फेरि यसलाई फलामको पुल अथवा गरौँ अथवा केही मेन्टेन गरेर हिँड्ने सम्मको पुल निर्माण गरौँ भन्दाखेरि उहाँले यो पुलमा म हात हाल्न सक्दिनँ भनेर भन्नुभयो क्या त्यो त यो अनि त्यो एउटा कुरा अर्को कुरा बिचमा पिलर हुनुपर्थ्यो पिलर बिना यो एकदमै गलत प्रकारले स्टेबल भएको छ भन्ने कुरा हुन्छ क्या अनि त्यो त अब प्रत्यक्ष तपाईँहरूले देख्न सक्नुहुन्छ 35-35 मिटरको यहीँ हाम्रो टाढीको बगरा खोला र यहाँ जाँदैको तेली खोलामा पुल बनिरहेको छ 35 मिनटको फरकमा पिलर बिना तपाईँ 20 मिटरको पुल एउटै सेम जति बलियो पुलहरू छन् अहिले बनेका त्यति नै दर्शकवृन्द एक जजसले यो भिडियो हेरिदिनु हुन्छ मोरङको मिकलाजुङ गाउँपालिका वडा नम्बर 5 को सोल्टी खोलाको पुलको विषयमा निर्माण उपभोक्ता समितिका सचिव शङ्कर बजगाईले हामीलाई जुन यो समय दिएर र उहाँले आफूले गरेको कार्य विवरणहरूको बारेमा जानकारी राख्नु भएको छ र उहाँलाई एउटा आक्षेप लागेको छ यहाँ भ्रष्टाचार भयो भने र त्यसलाई क्लियर पार्ने जुन एउटा उहाँले प्रयास गर्नुभएको छ उहाँलाई यो समयको लागि र यो जानकारीको लागि धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ धन्यवाद